यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ तर उहाँ हाम्रो संयोजकले त्यो आवाजबाट सरकार त्रसित भएर सरकारले दुर्गा प्रसाईजीलाई चाहिँ अब बन्द गरेन भने हाम्रो गरिखाने बाटो गरिखाने भाँडो यो भ्रष्टाचारीको दोकान बन्द हुन्छ भनेर डरले विभिन्न जिल्लाबाट पनि काठमाडौँ केन्द्रित आन्दोलन हामी गरेर यो सरकार र सत्तालाई नै ढाल्ने किसिमको आन्दोलनको प्रारूप हामी तयार पार्दैछौँ। सरकार बहुसंख्यकहरूले भनेको मानेर बस्यो, जब बारी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, म कि जनता जोगाउन। मेरो नाम रमेश कुमार कटवाल हो, घर चाहिँ मेरो मोरङ हो, अहिले हाल काठमाडौँमै छु। यो हाम्रो आन्दोलन भनेको सर्वप्रथम त यो आन्दोलन र यो अभियानले चाहिँ देशमा भएको भ्रष्टाचार, तस्करी, बिचौलिया यो आदि जति पनि राज्यबाट सृजित विकृति विसङ्गति छन् त्यसको विरुद्धमा हो र अहिले आएर त्यसको आवाज बोल्दै गर्दाखेरि हाम्रा यस अभियानका संयोजक होइन दुर्गा प्रसाईज्यूलाई चाहिँ राज्यले
एउटा झुटो मुद्दामा अहिले गिरफ्तार गरेको अवस्था र उहाँलाई चाहिँ उहाँले नेपाली जनताको लागि भुई मान्छेको लागि विदेश गएका अलपत्र परेका नेपालीहरूका लागि देशमा स्वरोजगारी हुनुपर्छ, उद्योग कलकारखाना खोल्नुपर्छ, देशलाई समुन्नत बनाउनुपर्छ, युवाहरूलाई विदेश जानबाट रोक्नुपर्छ, किनभने युवाहरू नै यो देशको विकासको पूर्वाधार हुन् भन्ने कुरा बुझेर त्यो चिजमा गर्दै गर्दाखेरि सरकारको चाहिँ के उद्देश्य थियो भने सरकारले चाहिँ यो सबै सञ्जाल बनाएर लघुवित्तकोमा सञ्जाल, सहकारीमा सञ्जाल, हरेक चिजमा एउटा सञ्जाल बनाएर राष्ट्रलाई दोहन गर्ने नीति सरकारले लिएको थियो। त्यो नीतिको विपक्षमा दुर्गाजीले आवाज उठाउनु भयो, उहाँ हाम्रो संयोजकले त्यो आवाजबाट सरकार त्रसित भएर सरकारले दुर्गा प्रसाईजीलाई चाहिँ अब बन्द गरेन भने हाम्रो गरिखाने बाटो, गरिखाने भाँडो, यो भ्रष्टाचारीको दोकान बन्द हुन्छ भनेर डरले एउटा सुनियोजित षड्यन्त्र बनाएर धेरै कुराहरू थिए, धेरै आधारहरू थिए बन्द गर्नुपर्ने, उहाँलाई थुन्नुपर्ने। तर के थियो भने त्यो आधारहरूमा बोल्दाखेरिको अवस्थामा चाहिँ के हुन्थ्यो भने राज्यको विपक्षमा जनमत उर्लिन्छ भन्ने डरले एउटा महिलालाई उठाएर कपकल्पित आरोपबाट मुद्दा चलाएर उहाँलाई हिरासतमा लिएको छ अहिले, त्यो अवस्था हो। हामीले सर्वप्रथम त हाम्रो आन्दोलनको एउटा प्रारूप भनेको यो देशलाई जोगाउने हो, होइन? हाम्रो आन्दोलनको प्रारूप भनेको यो देशलाई जोगाउने थियो, तर यो देशलाई जोगाउने अहिले यो अभियानका मूल मान्छे दुर्गा प्रसाईज्यूलाई सरकारले षड्यन्त्रमूलक तरिकाले थुनेको हुनाले उहाँलाई चाहिँ लगेर अहिले हिरासतमा राखेको हुनाले उहाँमाथि चाहिँ म्याद थप्दै दिन बढाउँदै राखेको हुनाले अब अहिले चाडबाडको नजिकै जाँदैछ, अदालतहरू पनि छुट्टी हुने प्रक्रियामा छन्, होइन? अब यो अवस्थामा एउटा सुनियोजित दुःख दिने तरिकाले, षड्यन्त्रमूलक तरिकाले चाहिँ उहाँलाई बन्दी बनाएर राखेको हुनाले उहाँलाई छोड्नुपर्छ सरकारले, किनभने उहाँले गल्ती गर्नुभएको छैन। नेपाली जनता, भुई मान्छे, गरिब, दुःखी, विपन्न, असहाय, बेरोजगार आदि मान्छेको आवाजलाई चाहिँ उहाँले बुलन्द गर्नुभएको छ, त्यो आवाजलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई विनाशर्त यो सरकारले र सम्मानित अदालतले पनि रिहा गर्नुपर्छ। रिहा नगर्दाखेरि यो अभियान अझ तर्केर जान्छ। अभियानको स्वरूप कस्तो हुन्छ भने कसैलाई थाहा हुँदैन। सुरुमा सामान्य हुन्छ, तर पछि सरकारले यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था पनि पुग्न सक्छ, किनभने अहिले अभियानको ज्वाला गाउँ गाउँमा, हाम्रो जिल्ला जिल्लामा फैलिसकेको छ। जिल्ला जिल्लामा पनि अभियानका कार्यकर्ताहरूले आन्दोलनहरू गरिरहनु भएको छ। अहिले यो मौसमको प्रतिकूलताले पनि विभिन्न ठाउँमा नेपाली जनताहरूले ज्यान गुमाउनु परेको छ, तर सरकार लाचार छ, निकम्मा छ। हाम्रो आवाज यही हो, यही आवाज बोल्दा गर्दाखेरि दुर्गा प्रसाईज्यूलाई चाहिँ यो सरकारले कैदी बनाएर, अहिले बन्दी बनाएर एउटा झुटो आरोपमा थुनेर राखेको अवस्थामा हामी न दसैँ न तिहार कुनै चाड नमनाइकन दुर्गा प्रसाईलाई विनाशर्त रिहाई नगरुन्जेलको अवस्थामा हामी आन्दोलन गरिरहन्छौँ, र यो आन्दोलनको स्वरूप सरकारले एउटा कानुनसम्मत तरिकाले दुर्गा प्रसादजीलाई रिहा के हाम्रो संयोजकज्यूलाई चाहिँ रिहाई नगरेको खण्डमा आन्दोलन अझ चर्को भएर सुगम हुँदै जाँदाखेरि विभिन्न जिल्लाबाट पनि काठमाडौँ केन्द्रित आन्दोलन हामी गरेर यो सरकार र सत्तालाई नै ढाल्ने किसिमको आन्दोलनको प्रारूप हामी तयार पार्दैछौँ। दुर्गा प्रसादजीलाई चाहिँ कस्तो छ भने हामीलाई भेट्न पनि दिइरहेको छैन, भेट्न गयो भने पनि पुलिसको निगरानीमा राखेर हामीले खास विशेष कुराहरू गर्न पनि पाउँदैनौँ। त्यो अवस्थामा आज सम्भवतः आज भोलि पर्सि यो तिन दिनभित्रमा दुर्गा प्रसाईज्यूलाई चाहिँ हाम्रो संयोजकज्यूलाई छोड्ने किसिमको अवस्था सिर्जना भएको कुरा गाईको हल्लामा सुन्न आएको कुरा हो, होइन? उहाँलाई त छोड्नै पर्छ, सरकारसँग एउटा मात्रै विकल्प छ उहाँलाई छोड्ने। उहाँलाई नछोड्दाखेरि कि सरकारले सत्तै छोड्नुपर्ने अवस्था छ, त्यो अवस्था सिर्जना हुन्छ। हजुर, यो राज्यले हिरासतमा नराख्दा पनि हुने, आकर्षितै नहुने कानुनलाई बाट पनि हिरासत राख्यो। यो राख्नुमा सरकार कति निरीय भएछ, कति कमजोर भएछ र कति डरपोक भएछ। थापा काजीले बनाइदिएको सरकार, छेत्रीको सरकार, ओलीले चलाएको छ भन्नुहुन्छ, यो रामेश्वर थापाको चपली हाइटबाट बनेको सरकार हो। त्यो सरकार कातर भएर डराएर मुर्शिद सातको आन्दोलनबाट डराउने दुर्गा
बुढो प्रसाईलाई असोज 7 गते नै लिएर गएर घरमा राख्यो। यो सरकार पहिलो चोटि हारिसक्यो, डराइसक्यो, कामिसक्यो। गत वर्ष दुर्गा प्रसाईले मुर्शिद 7 गते आन्दोलन गर्छु भनेपछि तत्कालीन प्रीतम सिंहको सरकारले टिकटक बन्द गर्यो। पहिला त्यो डरको प्रकोप थियो, त्यो प्राइमम थियो सरकारमा। त्यस पछाडि आफू सुरक्षित हुनलाई यो क्षेत्र निषेधाज्ञा लगायो। अहिले आएर मुर्शिद 7 देखि प्राइमम भएर दुर्गा प्रसाईले देशका कुन कुन कुनामा गएर हजारौँ मान्छेलाई सम्बोधन गर्ने र यिनका कर्तृत्व बताउँदै हिँड्ने भए पछाडि जनताले दुर्गा प्रसाईको कुरा पत्याउन थाल्यो। हामीले भाग्ने दिन आयो, त्यस कारण भाग्नुभन्दा पहिला दुर्गा प्रसाईलाई राख्नुपर्छ भनेर राखेको हो। 71 सरकार कतिन्जेल राख्छस्, कतिन्जेल राख्छस्, राखेर हेर। यो देशमा भ्रष्टाचार गर्ने सहकारी ठग्ने यो देशका भौतिक निर्माणमा 30% कमिसन खाने खुद आफै गिरी बन्दुकको जग्गा खाने गिरी बन्दुक ओली जनताको आवाज उठाउने दुर्गा प्रसाईहरूलाई कतिन्जेल थुनेर राख्छस्, राख। यो सरकार बनेको 4 महिना भयो, यो सरकारले एउटा राम्रो काम गरेर देखेको छु मैले, साह्रै राम्रो काम, यति राम्रो काम गर्यो कि यो भर्खर 3-4 दिन भयो यसले गरेको। बिहिबार मङ्गलबारतिरै मौसमविदहरूले के भने भने यो आउने हप्ता शुक्रबार शनिबार 3 दिन ठुलो पानी पर्छ, के अरे आरी घोप्टे पानी पर्छ, कहीँ नजानु, अनावश्यक कामले घरबाट बाहिर ननिस्किनु, होइन, अनि त्यस पछाडि गएर सुरक्षित ठाउँमा रहनु, जहाँ हुनुहुन्छ ती बस्नुहोस् भनेर भन्यो। यो काम यो सरकारले राम्रोसँग मान्यो, सरकार निस्किएन, सरकार भौसम्पीहरूले भनेको मानेर बस्यो। जब बारी घट्यो, जब पहिरो लड्न छोड्यो, जब त्यो पानी पर्न छोड्यो, तब मात्रै बैठक गर्न निस्क्यो, न कि जनता जोगाउन। यो सरकारले गरेको अराएको मानेको, मौसमविदहरूले भनेको मान्यो, यति हो यसको राम्रो काम। यसको नराम्रो काम भन्ने अर्को छ, यसको नराम्रो काम यसले अब बन्ने भौतिक संरचनाहरूबाट कति नाफा खान पाइन्छ, कति जहाँ बिग्रियो त्यसमा खान पाइन्छ भन्ने हिसाब गर्दै दुर्गा प्रसाई जस्तो व्यक्ति जो जनताको दुःखमा साथ दिने व्यक्ति आफ्नो छाक तारेर भए काटेर भने पनि गाँस काटेर भने पनि जनतालाई सहयोग गर्ने व्यक्तिलाई हिरासतमा राख्यो। यो सरकारले सबैभन्दा गलत अकर्मण्य काम यही गर्यो, त्यो पनि डरको डर र त्रासले भयभीत भएर। यो गिरिबन्धु ओली सरकार, यो थापा काजी रामेश्वर थापाको सरकार यसरी जनतालाई निर्णय छोडेर देशमा बसेर सिंह दरबारमा बसेर सरकार चलाएर देश विदेश घुमेर जनता मरोस् बाँचोस् मतलब छैन, जनता लुटियोस् चुटियोस् मतलब छैन, आफ्नो रकम संरक्षण गर्न निम्ति थप राज्य दोहोन कति गर्नुपर्छ भनेर बैठक बसेर खाने सरकार हामीलाई चाहिएन। तिमीहरूका दिन कम्ती सुरु भए, अब धेरै दिन तिमीहरू टिक्ने ठाउँ छैन, किनभने हामीले देखेका छौँ दिनको 300 करोड भन्दा बढी भ्रष्टाचार यो देशमा अहिले तपाईँ हामीले तिरेको करबाट गरिरहेका छन्। त्यही कर खानका निम्ति राज्य स्रोतलाई दुरुपयोग गरेर सत्तामा बसिरहेका छन्। एक एक हिसाबहरू हामीलाई थाहा छ, जसरी दुर्गा प्रसाईजीले बताउनु भएको छ, तपाईँ हामीले तिर्दै गरेको करको हिसाबबाट हामी पनि तपाईँहरूलाई देखाउन सक्छौँ, बुझाउन सक्छौँ। र देशमा 380 करोड रुपियाँ पैसाको खर्च छ, 300 करोड करप्सन हुन्छ, 150 करोड देखाइन्छ, र बाँकी रहेको 100 करोड रुपियाँ जतिलाई विदेशी सर सार्वजनिक ऋण उठाएर त्यसमाथि भ्रष्टाचार गरेर खाइन्छ। यो भ्रष्टहरूको सरकार कतिन्जेल गर्छौ गर, कतिन्जेल गर्छौ गर, भ्रष्टाचार गरेको पैसा खानुभन्दा अगाडि तिमीहरूको किलो जनताले समाउँछ। त्यो दिन चाँडै आउँदैछ, शिशुपालको 100 गल्ती नपुगन्जेलसम्म मात्र कुरेको हो, 100 पुग्या दिन तिमीहरू नरहे, त्यसको लागि तयार भएर बस।